नमस्कार, स्वागत छ तपाईलाई यस च्यानल लर्निंग थ्रस्टमा। विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गर्नु होला र नजिकै आउने बेल आइकनमा दबाउनु होला। आजको विषय रहेको छ सन् 1945 देखि 1947 सम्म चीनमा भएको गृहयुद्ध र जनगणतन्त्रको स्थापना। विश्वको सबैभन्दा तेस्रो ठूलो देश चीन हो। यो देशको पूर्वतर्फ उत्तर कोरिया, दक्षिणतर्फ भियतनाम, लाओस, म्यानमार, भुटान, इन्डिया र नेपाल रहेको छ। यस्तै पश्चिमतर्फ पाकिस्तान, अफगानिस्तान, किर्गिस्तान, कजाकिस्तान र उत्तरतर्फ क्रमशः मङ्गोलिया, रसिया रहेको छ। सन् 1945 चीनमा दुई शक्तिशाली दलहरू थिए, एउटा चाङ काइसेकको नेतृत्वको कुमिङटाङ र माओ त्से-तुङको नेतृत्व भएको चिनिया कम्युनिस्ट पार्टी। कुमिङटाङ र चिनिया कम्युनिस्ट पार्टीको उदय र विकासको बारेमा, दुई दलहरूको विभागका कारण भएको गृहयुद्धको बारेमा आज कुरा गर्नेछौँ। 1938 ताकाका चीनका महत्त्वपूर्ण सहरहरू जापानी सैनिकको नियन्त्रणमा रहेको थियो। यी क्षेत्रहरूलाई आफ्नो अधीनमा ल्याउन चीनका दुई दलहरू मिलेर जापानी सैनिकहरूको विरुद्ध प्रतिकारमा उत्रिएका थिए। चीन र जापानको युद्धसँग दोस्रो विश्वयुद्धको पनि सुरुवात भयो। दुई परमाणु बमको आक्रमण पश्चात सन् 1945 अगस्तमा जापानले आत्मसमर्पण गरेपछि विश्वयुद्ध पनि समाप्त भयो। विश्वयुद्ध समाप्तिको तुरन्त पश्चातको कुमिङटाङ र चिनिया कम्युनिस्ट पार्टीको झगडा बाह्य रूपमा देखिन थाल्यो। युद्धका कारण चिनिया अर्थतन्त्र तहस नहस भएको अवस्थामा दुवै दलहरू एक अर्कालाई सहयोग गर्नुको साटो आफ्नै दल बलियो बनाउन अग्रसर भए। युद्धपछि कुमिङटाङ र चिनिया कम्युनिस्ट पार्टी बीच जापानी सैनिकहरूले छाडेर गएका भूमि र हात हतियार कब्जा गर्नतिर लागे। चिनिया कम्युनिस्ट पार्टीले जापानमा उन्मुक्त भएका चीनको उत्तर, दक्षिण तथा मध्य भूभागका 18 क्षेत्रहरूमा आफ्नो नियन्त्रण कायम गर्यो। करिब 10 करोड जनता रहेको सो क्षेत्रहरू आफ्नो अधीनमा पार्न सफल भएपछि आफ्ना सेनाहरूको सङ्ख्या पनि वृद्धि गर्यो। यस प्रकारको चिनिया कम्युनिस्ट पार्टीले 10 लाख स्थायी र 20 लाख अस्थायी जति सेनाहरू बनाउन पनि सफल भयो। चिनिया कम्युनिस्ट पार्टीले रेड आर्मीलाई पिपुल्स लिबरेसन आर्मी अर्थात् पिएलए नामाकरण गरी भुटेलाई सेनापतिमा नियुक्ति गर्यो। सन् 1945 अगस्त 10 तारिकका दिन सेनापति भुटेले आफ्नो सेनालाई जापानले छाडेर गएका चिनिया भूभाग, सहरहरू, रेलमार्ग, सञ्चारका साधनहरू तथा विदेशी हात हतियार आफ्नो कब्जामा पार्न आदेश दिए। त्यस्तै 11 लिन प्याओको एक सेनाको टुकडी मन्चुरियामा पुग्यो। यस प्रकारले जापानले आत्मसमर्पण गरेको 2 हप्ताभित्र चिनिया कम्युनिस्ट पार्टीले चीनका 116 देखि 175 जिल्लाहरूमा आफ्नो नियन्त्रण कायम गर्यो। यस प्रकारको चिनिया कम्युनिस्ट पार्टीको बढ्दो आक्रमण र नियन्त्रण रोक्न कुमिङटाङका नेता च्याङ काइसेकले अमेरिकासँग सैनिक सहयोग मागे। अमेरिकाले पनि 50,000 जति आफ्नो सेनाहरू चीन पठाए। अमेरिका र चिनिया नेता च्याङ काइसेकले चीनलाई जापानी सेनापति ओकामुरासँग राष्ट्रवादी सरकारलाई मात्र भूभाग र हात हतियार हस्तान्तरण गर्न भनेका थिए। यसरी अमेरिकाको सहयोगमा राष्ट्रवादी सरकारले चीनको मध्य पूर्व र दक्षिण भूभागमा पर्ने लगभग सम्पूर्ण महत्त्वपूर्ण क्षेत्रहरू पुनः आफ्नो नियन्त्रणमा कायम गर्न सफल भयो। कम्युनिस्ट पार्टीको नियन्त्रण उत्तरी चीनका केही दुर्गम क्षेत्रहरूमा मात्र सीमित रहन गयो। यसै समयमा मन्चुरियामा रुसी सैनिकको प्रवेश भयो। विश्वयुद्ध समाप्त भइसक्दा पनि रसियन सैनिकहरू अगाडि बढिरहेका थिए। उनीहरू मन्चुरियाको भित्री भागसम्म पुग्न सफल भए। यसरी चीनमा दुवै दलहरू बीचको असमझदारीलाई समाधान गर्न च्याङ काइसेकले चिनिया कम्युनिस्ट पार्टीको नेता माओ त्से-तुङलाई वार्ताका लागि बोलाए। माओ त्से-तुङले 3 पटकसम्म गरेको सो आग्रहलाई अस्वीकार गरी वार्तामा सामेल हुन चाहेनन्। अन्तमा अमेरिकी दूत प्याट्रिक हुर्लेको मध्यस्थतामा सन् 1945 अगस्त 28 माओ त्से-तुङ वार्ताका लागि चुङकिङतर्फ लागे। करिब 6 हप्तासम्म चलेको सो वार्ता पश्चात सन् 1945 अक्टोबर 10 तारिकमा कुमिङटाङ र चिनिया कम्युनिस्ट पार्टी बीच एउटा सम्झौता भयो। सो सम्झौता अनुसार दुवै पक्षले गृहयुद्ध बन्द गर्ने, प्रजातन्त्र र शान्ति सुव्यवस्था कायम गर्ने, आपसी मेलमिलाप र समझदारीता
कायम गर्ने र स्वतन्त्र चिनको निर्माण गर्ने सम्झौता भयो। सम्झौताले चिनको नवनिर्माण सम्बन्धमा अध्ययन र छलफल गर्न राजनीतिक परामर्श सम्मेलन बोलाउने सहमति कायम भयो। सो सम्झौता अनुसार चिनिया कम्युनिस्ट पार्टीले आफ्नो सेना 8 मुक्ति क्षेत्र हटाउने कार्य गर्यो। तर यसको ठिक विपरीत चाङ काइसेकले भने कुमिङका सेनाहरूलाई जनमुक्ति सेनामाथि आक्रमण गर्ने आदेश दिए। यस प्रकार सन् 1945 सेप्टेम्बर र नोभेम्बरमा कुमिन्टाङको सेनाले चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको विभिन्न क्षेत्रहरूमा आक्रमण सुरु गरे। यसरी चीन गृहयुद्धको चपेटामा नराम्ररी फस्न गयो। यसै ताका चुङकिङमा गृहयुद्धको विरोध गर्दै विभिन्न विरोधी संगठनहरू खडा हुन थाले। यसै वर्षको डिसेम्बर 1 दिन कुमिङमा विद्यार्थीहरूले गृहयुद्ध बन्द गर भन्ने नारासहित जुलुस प्रदर्शन गरे। व्यापक जनविरोधको कारण सन् 1946 जनवरी 10 दिन दुवै दलहरूबीच वार्ता भई युद्ध बन्द गर्ने कुरामा सम्झौता गरे। सुरुदेखि नै अमेरिकी सरकारले चाङ काइसेक सरकारलाई समर्थन र सहयोग गर्दै आएकोमा अबदेखि चीनले अमेरिकी हात हतियार गृहयुद्धमा प्रयोग गर्न नपाउने र साम्यवादीहरूसँग मिलेर जाने शर्तमा अमेरिकाले जनरल जोर्ज सी मार्सललाई मध्यस्थता गर्न विशेष दूतको रूपमा चीन पठाए। उनी चीनमा आउँदा दुवै दलहरूले भव्य स्वागत गरे। उनको मध्यस्थतालाई दुवै दलले स्वीकार गर्ने प्रण गरे। मार्सलले यी तीन कुराहरूमा विशेष जोड दिए। 1 गृहयुद्ध रोक्ने, 2 संयुक्त सरकारको गठन गर्न सबै पार्टीहरूका प्रतिनिधिहरू भएको राजनीतिक परामर्श सम्मेलन बोलाउने र 3 कुमिङटाङ र चिनिया कम्युनिस्ट पार्टीका सेनालाई संयुक्त गराई राष्ट्रिय सेनामा परिणत गराउने। पहिलो बुँदा अनुसार गृहयुद्ध रोक्न अमेरिकी प्रतिनिधि अध्यक्षतामा कुमिङटाङ र चिनिया कम्युनिस्ट पार्टीका तर्फबाट 1 प्रतिनिधि रहने गरी 1 त्रिकोणात्मक कार्यकारिणी समितिको स्थापना भयो। यही समितिले गृहयुद्ध रोक्न र अनुगमन गर्न 1 समिति खडा गरी गृहयुद्ध चलिरहेको क्षेत्रहरूमा पठाइयो। यस्तै सन् 1946 जनवरी 10 तारिकदेखि 31 तारिकसम्म 38 रहेको राजनीतिक परामर्श सम्मेलनको आयोजना भयो। ती 38 कुमिङटाङको तर्फबाट 8, चिनिया कम्युनिस्ट पार्टीको तर्फबाट 7, प्रजातान्त्रिक समूहबाट 9, युवा दलबाट 5 र स्वतन्त्रबाट 9 प्रतिनिधिहरू रहेका थिए। यस सम्मेलनले बहुदलीय राज्य व्यवस्था, व्यवस्थापिका र कार्यपालिका सम्बन्धी सर्वोच्च अधिकार दिने प्रस्ताव, व्यवस्थापिका प्रति उत्तरदायी रहने मन्त्रीमण्डलको स्थापना गर्ने प्रस्ताव पारित गर्यो। यसका अतिरिक्त मार्सलले कुमिङटाङ र चिनिया कम्युनिस्ट पार्टीका सेनालाई एकीकृत गर्ने सम्झौता पनि गराए। यस प्रकारले मार्सलको अभियान सफल हुँदै गएको देखेर अमेरिकी राष्ट्रपति ट्रुमेनले सन् 1946 फेब्रुअरी 25 दिन चिनको सैनिकलाई तालिम दिन सैनिक मिसन पठाउने घोषणा गरे र चिनको विकासको लागि $500 मिलियन ऋणको व्यवस्था गर्न मार्सल अमेरिका फर्किए। मार्सल अमेरिका फर्केको 1 पनि नबित्दै चिनमा फेरि 2 दलबीच असमझदारी बढ्न गई प्रत्यक्ष झगडा देखा पर्न थाल्यो। सन् 1946 अप्रिल 18 चिनिया कम्युनिस्ट पार्टीको सेनाले चाङचुन सहरमा कुमिङटाङका सेनाहरूमाथि आक्रमण गरे। यही मौकामा रुसका नेताले पनि मान्चुरियामा रहेका सेनालाई 1 5 बनाउने माग तेर्स्यायो। जबकि पूर्व शर्त अनुसार त्यहाँको कुमिङटाङको 14 र चिनिया कम्युनिस्ट पार्टीको 1 सेना राख्ने समझदारी भएको थियो। सो प्रस्तावलाई अस्वीकार गर्दै चाङ काइसेकले आफ्नो सेनालाई चाङचुङ सहर पुनः नियन्त्रण गर्न आदेश दिए र आदेश अनुसार चाङ काइसेकका सेनाले सो क्षेत्र पुनः आफ्नो अधीनमा ल्याउन सफल भए। यो द्वन्द्वमा रुस फस्न चाहेन र रुसी सैनिकहरू 1946 मे महिनातिर स्वदेश फर्किए। त्यसपछि सन् 1946 जुन 6 दिन अमेरिकाबाट मार्सल फर्के र गृहयुद्ध रोक्न सम्झौताका प्रयास गर्न थाले। चिनिया कम्युनिस्ट पार्टी आफ्नो जित पक्का हुने कुरामा ढुक्क भएकाले सम्झौता गर्ने पक्षमा थिएनन्। त्यसै गरी चाङ काइसेक जसरी भए पनि चिनिया कम्युनिस्ट पार्टीको शक्तिलाई कमजोर बनाउन चाहन्थे। आफ्नो अडानबाट पछि नहटेपछि मार्सलले च्याङलाई चुनौती दिए र भने यदि आक्रमण नरोकिएमा अमेरिकाले मध्यस्थताको भूमिका निर्वाह गर्न नसक्ने कुरा बताए। मार्सलको दबावलाई प्रवाह नगरी चाङ काइसेकले चिनिया कम्युनिस्ट पार्टीलाई दबाउन कुनै कसर बाँकी राखेनन्। मार्सलले आफ्नो भूमिका असफल भएको महसुस गर्न थाले। सन् 1947 जनवरी 6 अमेरिकी राष्ट्रपति ट्रुमेनले मार्सललाई फिर्ता बोलाएको घोषणा गरे। यस प्रकारको अमेरिकी मध्यस्थताले पनि चिनको गृहयुद्ध रोक्न सकेन। अब चिन भने गृहयुद्धको भुमरीबाट
नराम्ररी गाडिसकेको थियो र यसले भयावह रूप लिन थाल्यो। यो बेलासम्म चिनिया कम्युनिस्ट पार्टीको सेनाको संख्या 19 लाख थियो, जबकि च्याङ काइसेकको सेनाको संख्या 37 लाख जति थियो। च्याङ काइसेकको सेनाले चिनिया कम्युनिस्ट पार्टीको अधीनमा रहेका 165 वटा सहरहरू कब्जा गर्न सफल भए। सन् 1947 को मार्चमा सरकारी सेनाले चिनिया कम्युनिस्ट पार्टीको राजधानी रहेको यानान विजय गरे। यस प्रकार यही वर्षको सेप्टेम्बरसम्म चिनिया कम्युनिस्ट पार्टीलाई पूर्ण रूपमा पराजित गर्न सकिने जानकारी च्याङ काइसेकले चीनस्थित अमेरिकी राजदूत ली हटन स्टुवार्टलाई गराएका थिए। यसपछि जुलाई 13 अमेरिकाले चीनको अतिरिक्त तथ्य बुझ्न अल्बर्ट कोडी वेटमेयरलाई पठाए। एक महिनापछि फर्केर गएका उनले चीनमा च्याङ काइसेकलाई सहयोग गर्नुपर्ने र 5 वर्षसम्म आर्थिक सहयोग गर्नुपर्ने प्रतिवेदन पेश गरे। सन् 1946 को नोभेम्बरमा राष्ट्रवादी सरकारले आह्वान गरेको राष्ट्रिय सभाद्वारा पारित संविधानलाई चिनिया कम्युनिस्ट पार्टीले गैर कानुनी घोषणा गर्दा पनि सन् 1947 को नोभेम्बरमा राष्ट्रिय सभाको चुनाव गराएर 1948 मार्च 19 तारिकका दिन बसेको राष्ट्रिय सभाले च्याङ काइसेकलाई अप्रिल 19 तारिकमा राष्ट्रपति निर्वाचन गर्यो भने ली स्वाङजेन उपराष्ट्रपति भए। यो सब हुँदाहुँदै पनि चीनले भीषण गृहयुद्ध सामना गर्नु पर्यो। खास गरी गृहयुद्ध मान्चुरियाबाट सुरु भयो। मान्चुरियाको धेरै भूभाग चिनिया कम्युनिस्ट पार्टीको नियन्त्रणमा पुग्न गयो। च्याङ काइसेकले पुनः आफ्नो अधीनमा पार्न पूर्ण शक्ति लगाएर प्रतिकार गर्ने घोषणा गरे। सो युद्धमा करिब 1 लाख जति सरकारी सेनाको ज्यान गएपछि सरकारी सेना पछि हट्न थाले। त्यसपछि चिनिया कम्युनिस्ट पार्टीले सन् 1948 को अक्टोबर 14 चिनचाउ, 18 चाङचुङ र नोभेम्बर 2 मुक्तेनका साथै मन्चुरियाका सम्पूर्ण भूभाग आफ्नो हातमा पार्न सफल भए। सो विजयबाट जनमुक्ति सेनाले ठूलो परिणाममा अमेरिकी हात हतियार प्राप्त गर्न सफल भए। यस प्रकार च्याङ काइसेकले करिब 5 लाखको संख्यामा आफ्नो सेनाहरू गुमाउनु पर्यो। त्यसपछि सरकारी सेनाको मनोबल गिर्न गयो। यस्तै चेनीको नेतृत्वमा गएको जनमुक्ति सेनाले सन् 1948 सेप्टेम्बर 26 सरकारी सेनालाई पराजित गरी सान्तुङ आफ्नो नियन्त्रणमा लिए। त्यसपछि चिनिया कम्युनिस्ट पार्टीले 5 लाख भन्दा बढी सेनालाई सुचाउतर्फ पठाए। त्यसको प्रतिकार गर्न च्याङ काइसेकले 4 लाखको संख्यामा सशस्त्र सेनाहरू नाङकिङ पठाए। सरकारी सेनाको पहिल्यै मनोबल घटेको र सो समयमा त्यस क्षेत्रमा पानी, असिना तथा हिउँ परेकाले सेनाका कतिपय युक्तका यान्त्रिक सामग्री काम गर्न नसकेकाले सेनाहरू मारमा परेका थिए। त्यसपछि हुवाई हाई भन्ने स्थानमा भीषण युद्ध भयो। हुवाई भन्नाले चिनको एक नदीको नाम, हाई भन्नाले लङ हाई नामक रेलवे मार्गको नामबाट संयुक्त रूपमा हुवाई हाई नामकरण गरिएको हो। यो हुवाई हाई युद्धलाई नै चिनको निर्णायक युद्ध मानिन्छ। सन् 1948 अक्टोबरमा सुरु भएको सो युद्ध सन् 1949 अन्त्य भयो। यस युद्धमा सरकारी सेनाको नराम्ररी हार भयो। यस युद्धमा 2 लाख भन्दा बढी सरकारी सेनाले ज्यान गुमाए। यही दौरानमा लिन प्याओको नेतृत्वको जनमुक्ति सेनाले सन् 1948 को डिसेम्बरमा अर्को समूह उत्तर चीन कम्युनिस्ट सैनिक समूहसँग मिलेर पेपिङ र टेन्सिनलाई आफ्नो अधीनमा पार्न सफल भए। यस युद्धमा सरकारी सेनाका सेनापति फुसोई समेत आफ्नो 2 लाख सेनाका साथ आत्मसमर्पण गर्न बाध्य भए। देशव्यापी रूपमा सरकारी सेना परास्त हुँदै गएपछि सन् 1949 जनवरी 21 तारिकको दिन आफ्नो दलको नेताको दबावका कारण च्याङ काइसेकले राष्ट्रपति पदबाट राजीनामा दिए र उपराष्ट्रपति ली स्वाङजेनले कार्यवाहक राष्ट्रपति भएर काम गर्न थाले। उनले चिनिया कम्युनिस्ट पार्टीसँग वार्ता चलाए तर विजयको अन्तिम चरणमा पुगिसकेको माओ त्से-तुङले वार्तालाई अस्वीकार गर्दै राष्ट्रवादी सरकारलाई आत्मसमर्पण गर्न आह्वान गरे। यही वर्षको अप्रिल 21 तारिकको दिन चिनिया कम्युनिस्ट पार्टीको सेना याङसी पार गरेर 3 दिनपछि नाङकिङ कब्जा गरे र मे 26 दिन साङ्घाई पनि आफ्नो नियन्त्रणमा लिए। राष्ट्रवादी सरकार नाङकिङबाट भागेर क्यान्टोनमा शरण लिन पुग्यो र चिनको सम्पूर्ण भूभाग कब्जा गर्न सकिने भए तापनि सन् 1949 अक्टोबर 1 तारिकका दिन माओ त्से-तुङले चिनमा जनगणतन्त्रको घोषणा गरे। अक्टोबर 13 दिन राष्ट्रवादी सरकार क्यान्टोनबाट चुङकिङतर्फ लाग्यो र त्यहाँबाट पनि भागेर 8 डिसेम्बरमा ताइवान पुग्यो। त्यसपछि चिनको मुख्य भूभाग सम्पूर्ण चिनिया कम्युनिस्ट पार्टीको नियन्त्रणमा आयो। च्याङ काइसेकले ताइवानमा गएर राष्ट्रपतिको पद पुनः सम्हाले। यस प्रकारले चिनमा समानान्तर भिन्न व्यवस्था सहित 2 सरकार बन्यो। साम्यवादीहरूको सरकार चिनको विशाल क्षेत्र रहेको मुख्य भूभागमा केन्द्रित थियो भने च्याङ काइसेकको सरकार भने ताइवान टापुमा सीमित भयो।
यस प्रकारको चिनमा सन् 1945 देखि 1949 सम्म चलेको लामो र भीषण गृहयुद्ध पछि चिना कम्युनिस्ट पार्टीको उदय भयो। तपाईँलाई आजको विषय कस्तो लाग्यो? यस्तै महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला।